दुई अन्तर्गत भइरहेको प्रधानमन्त्रीलाई हटाउनको लागि त ठाउँ थियो, उहाँले सक्नु भएन। नसके पछाडि दुई अन्तर्गत नसक्नेले चाहिँ पाँचमा जान पाउने, तीन अन्तर्गत प्रधानमन्त्री बन्न नसक्ने चाहिँ पाँचमा जान नपाउने भन्ने तर्क गर्न मिल्दैन। तपाईँ शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको संसदीय दलको नेता त भन्नुभयो नि त, डडेलधुराबाट जितेको संसद सदस्य भन्नुभयो। झुट। अनि प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिले भन्दा बाहेक कसले प्रधानमन्त्री नियुक्ति गर्छ? धारा 76(5) मा दुईटा अवस्था छन्। एउटा नियुक्त आधार पुगेमा नियुक्त हुने र आधार नपुगे नियुक्त नहुने। धारा 76(7) लाई पढ्नुपर्छ। धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त हुन नसकेमा संसद विघटन हुने भन्ने कुरा उल्लेख छ। मैले धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त हुन पनि सक्दो रहेछन्, नहुन पनि सक्दो रहेछन्। आधार पुग्यो भने नियुक्त हुन्छन्, आधार पुगेन नियुक्त हुँदैन। अब यहीँनिर प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको समर्थन पाउने प्रधानमन्त्री बनाउने त राष्ट्रपति हो भनेको। बुझियो। खालि यति भनिदिनुहोस् न, उहाँहरूको मत भनेको मेरो पक्षमा बहुमत हुँदा हुँदै मलाई प्रधानमन्त्री नियुक्ति गरिएन होइन, उहाँहरूको दाबी त्यस कारणले मुद्दा हाल्नु भएको छ। एकछिन, माधव कुमार नेपालको टाउको गनेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्न मिल्छ कि मिल्दैन? एकैछिन, प्रचण्डजीलाई सोध्नुहोस् न, तपाईँहरू आम सञ्चारको मान्छे जानुहुन्छ नि सबैतिर। यहाँ त्यो आधार प्रस्तुत नै गर्नुपर्छ। म विश्वासको मत लिन्छु भन्ने आधार प्रस्तुत नै गर्नुपर्छ र त्यो विश्वास कसलाई लाग्नुपर्छ? संसदलाई लागेर भएन, दाबीकर्तालाई लागेर राष्ट्रपतिलाई नै लाग्नुपर्छ। राष्ट्रपतिले केपी ओली बाहेक अर्कोलाई प्रधानमन्त्री बनाउनै नचाहेका कारणले गर्दा अहिले परिस्थिति सिर्जना भएको। कतिपयले त हु आर यु भनेर रिजालासम्म प्रश्न पनि गरेका छन् राष्ट्रपतिलाई, जबकि 149 जना त लिएर जानुभएको थियो शेरबहादुर देउवा। अब यसमा पनि केपी ओलीले 153 जना लानुभयो, संसदीय दलको हिसाबमा निर्णय गरेर जानुभएको छ। अनि यो 5 भनेको व्यक्तिको स्वतन्त्र हुने धारा भन्ने व्याख्या छ एक खालको। अनि शेरबहादुर देउवाले चाहिँ फेरि टापन टिपन गरेर लानुभएको छ, कति दलको कुरा नि लानुभएको छ, कति व्यक्ति पनि टिपेर लानुभएको छ। यहाँ पनि अलिक गन्जागोल हो नि डाक्टर साहब। एकदमै राम्रो विषय आयो। पहिला त हामी के हेरौँ भने 153 जना र 149 जनामा 38 जना सांसदहरू दुवैतिर छन् होइन। ती सांसदहरूलाई स्विङ मेम्बर्स भनेर भनिन्छ, यता पनि जाने उता पनि जाने। स्विङ मेम्बर्स भनेको के हो भने राजनीतिक दलसँग सम्बन्धित ऐन र संविधानले पनि प्रतिबन्ध लगाएको। अहिलेको हाम्रो संवैधानिक व्यवस्था चाहिँ दलीय शासकीय स्वरूपमा आधारित व्यवस्था हो। यसले दललाई स्वीकार गर्छ। सरकारको गठन पनि दलले नै गर्छ, पार्लियामेन्टमा पनि दल नै हुन्छ। दल विहीनताको यसले परिकल्पना गरेको छैन। शासकीय संरचनामा नै दलको उपस्थिति जरुरी छ। यो भइसके पछाडि 38 जना त यी स्विङ मेम्बर्सलाई राष्ट्रपतिले मान्यता दिन मिल्दैन। जसुकै राष्ट्रपति होस्, त्यो ठाउँमा म हुन्थेँ भने मैले यही निर्णय गर्थेँ। 38 जना घटाउँ, 153 बाट 38 जना घटाउँ, 149 बाट 38 जना घटाएपछि कसैको पनि 136 पुग्दैन। 136 नपुग्ने कुरो तथ्यगत रूपमा म्याथमेटिकल्ली प्रुभन छ, प्रमाणित छ। यस्तो अवस्थामा राष्ट्रपतिले गरेको निर्णय चाहिँ तथ्यमा आधारित निर्णयलाई गलत भन्न मिल्दैन। कि त तथ्य गलत हुनु पर्यो। 149 जना, 153 जना र 38 जना स्विङ मेम्बर भएको तथ्य कि त गलत हुनु पर्यो। त्यो तथ्य गलत छैन भने राष्ट्रपतिको निर्णय त्यो तथ्यको विश्लेषणमा आउने निर्णय त्यही नै हो। प्रतिनिधि सभा वैकल्पिक सरकार दिन नसकेर असफल भएको प्रष्ट प्रमाण हो यो। अब प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन नसकेको कुरामा नाटक जेसुकै गरौँ, यो प्रष्ट हो। अब जब मैले संविधानको धारा 76(4) बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको हैसियतले मलाई राष्ट्रपतिले तपाईँ 30 दिनभित्र विश्वासको मत लिनुहोस् भनेर प्रधानमन्त्रीको पदको शपथ ग्रहण त गराउनु भयो। तर अब अहिले यहाँनिर प्रश्न उठेको छ, हालाकि अब अदालतवाला कुराहरू आफ्नो ठाउँमा छ। संविधानको धारा 76(4) बमोजिम प्रतिनिधि सभामा विश्वासको मतको प्रक्रिया पूरा नगरिकन
प्रधानमन्त्रीले संविधानको धारा 76 5 मा जाने 7 मा जाने अवस्थाको विद्यमानता हुँदैन। त्यसकारणले गर्दाखेरि 2078 जेठ 6 गते सम्मान्य प्रधानमन्त्रीज्यूले म प्रतिनिधि सभाको विश्वास प्राप्त गर्न सकिन, त्यसैले प्रधानमन्त्री पदको लागि मार्ग प्रशस्त गरेँ भनेर भनेपछि यो प्रश्नहरू उठेको हो। अब यसमा तपाईले आदरणीय पत्रकारज्यूले प्रश्न गर्नुभए अनुसार 76 को प्रक्रिया पूरा नगरिकन तपाईं 76 5 मा कसरी जान सक्नुहुन्छ भन्ने अहिले विपक्षी तर्फका प्रतिनिधि सभा विघटनको विरुद्धमा रहेका कानुन व्यवसायीहरू र राजनीतिक दलहरूको पनि कुरा छ र म उहाँहरूलाई सम्बोधन गर्ने प्रयोजनको लागि के भन्छु भने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, विश्वासको मत प्राप्त गर्न नसक्ने विभिन्न उपाय हुन्छन्, विभिन्न बाटोहरू हुन्छन् र यही संविधान नै एउटा यस्तो गाईजात्रे हो। यो मेरो परिभाषामा वैशाख 27 गते मैले विश्वासको मत प्राप्त गर्न नसकेपछि यही संविधान अन्तर्गत मैले विश्वासको मत प्राप्त गर्न नसकेको कुरा राष्ट्रपति मान्ने, विपक्षी पनि मान्ने, त्यसमा आपत्ति नगर्ने र मलाई के भन्ने भने तपाईं चाहिँ 30 दिनभित्र विश्वासको मत लिन जानुस् भनेर मलाई 76 3 बमोजिमको प्रधानमन्त्री नियुक्ति गरेपछि अब संविधानको धारा 76 4 ले प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा भनेपछि 76 5 मा जाने हो भने मैले 76 4 बमोजिम विश्वासको मत प्राप्त गर्न सकिन, वैशाख 27 गते प्रमाणित छ भने अब जेठ 5 गते अथवा चाहिँ जेठ 3 गते विश्वासको मत प्राप्त गर्न सक्छ भन्ने के बाटो छ? र मैले भने म विश्वासको मत प्राप्त गर्न सक्दिन, प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गरेँ भनिसकेपछि अब प्रतिनिधि सभामै गएर तपाईले त असफल हुनु पर्थ्यो भन्नका लागि वैशाख 27 गते प्रमाणित छ नि म असफल भएको छु। संविधानले राष्ट्रपतिलाई नै नियुक्त गर भनेर दिएको अधिकार हो। राष्ट्रपतिले यो अधिकार कसैलाई हस्तान्तरण गर्न मिल्दैन। म यो 149 जना 36 जना 38 जना 153 जनाको विवादमा फस्न चाहन्न। म तथ्यगत कुरा निर्कल गर्दिनँ। संसदले नै गरोस् भनेर संसदमा पठाउन मिल्दैन। हामीले जुन संविधान बनायौँ यो संविधानको कमजोरी होला या राम्रो कुरा होला, तर यो संविधानको धारा 76 रहन्छ त्यो काम गर्न मिल्दैन। संविधानले नमिल्ने काम गर्नको लागि आर्गुमेन्ट गर्न पनि मिल्दैन। सरकार नियुक्त गर्ने, सरकार बनाउने, प्रधानमन्त्री नियुक्त गर्ने काम संसदको होइन हाम्रो यो संविधानमा। त्यसैले राष्ट्रपतिले यो हेर्न मिल्छ कि मिल्दैन, राष्ट्रपतिले त्यसको मूल्याङ्कन गर्न मिल्छ कि मिल्दैन, यो त संसदले गर्ने हो नि। राष्ट्रपतिको विशेष अधिकार भन्नुहोस्, राष्ट्रपतिको स्वविवेकी अधिकार भन्नुहोस्, जेसुकै भन्नुहोस्, हाम्रो संविधानले फेरि राष्ट्रपतिलाई त आलङ्कारिक राष्ट्रपति परिकल्पना गरेको छ, त्यस्तो एक्टिभली उहाँको रोल त अपेक्षा गर्दैन। अनि यो ठिक छ ठिक छैन यस नो यसो उसो भन्दाखेरि त फेरि कहाँ तुपन रह्यो त फेरि त्यसमा चाहिँ छैन र डाक्टर साहब। थ्याङ्क यू। हाम्रो संविधानले राष्ट्रपतिका 3टा किसिमका भूमिका खोज्छ। एउटा भूमिका चाहिँ विभिन्न संवैधानिक निकायहरूको सिफारिसमा काम गर्ने एउटा, दोस्रो मन्त्री परिषदको सिफारिस र सम्मतिमा काम गर्ने दोस्रो, तेस्रो कसैको पनि सिफारिस सल्लाह सम्मति नभइकन पनि आफै काम गर्ने। यी 3टा भूमिकाको परिकल्पना गर्छ। जस्तो उदाहरणका लागि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने प्रधानमन्त्रीको राजीनामा स्वीकृत गर्ने कि नगर्ने भनेर कसैको सल्लाह राष्ट्रपतिले लिनु पर्दैन। प्रधान न्यायाधीशले राजीनामा दिनु भने उदाहरणका लागि यो राजीनामा स्वीकृत गरौँ कि नगरौँ भनेर कसैको सल्लाह लिइरहनु पर्दैन। संसदले पठाएको विधेयक, यो विधेयकमा पुनर्विचार गरियोस् भनेर फिर्ता पठाउन कसैको सल्लाह लिइरहनु पर्दैन। त्यस्तै प्रधानमन्त्री नियुक्त गर्न पनि कसैको सल्लाह लिइरहनु पर्दैन। यो धारा 76 को व्यवस्था चाहिँ बिल्कुल प्रधानमन्त्रीले आफैले गर्ने व्यवस्था। किनभने धारा 61 ले के भन्छ भने प्रधानमन्त्रीले
प्रधानमन्त्री के अरे राष्ट्रपति चाहिँ संविधानको संरक्षक, संविधानको संरक्षण गर्नु र पालना गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य। धारा 66 को 2 मा राष्ट्रपतिको कर्तव्यको कुरा गरिएको छ। त्यो कर्तव्यको पालना चाहिँ या त विभिन्न निकायहरूको सिफारिसमा हुन्छ या मन्त्री परिषदको सिफारिसमा हुन्छ। कर्तव्यको चाहिँ प्रमुख कर्तव्यको पालना चाहिँ राष्ट्रपति स्वयं आफैले गर्ने हो र धारा 76 चाहिँ राष्ट्रपतिको प्रमुख कर्तव्य हो। किनकि राष्ट्रपति बाहेक अरू कसैले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन। त्यो प्रमुख कर्तव्यको इन्भोक गर्दाखेरि राष्ट्रपतिले कसैलाई सोध्नु पर्दैन र त्यो मेरो अधिकार मैले प्रयोग गर्न सकिनँ, अरू कसैले प्रयोग गर भनेर भन्न मिल्दैन। किन संविधानले त्यो परिकल्पनै गरेन। संविधानले राष्ट्रपतिलाई नै यो काम तिमीले गर्ने भनेर सुम्पेको हो, राष्ट्रपतिलाई ट्रस्ट गर्यो। जस्तो संविधानको धारा 137 ले संवैधानिक इजलास गठन गर्ने अधिकार चाहिँ प्रधान न्यायाधीशलाई दिएर प्रधान न्यायाधीशलाई नै ट्रस्ट गर्यो। संवैधानिक इजलासमा को न्यायाधीश राख्ने भन्ने कुरा प्रधान न्यायाधीशको विषय हो, प्रधान न्यायाधीशको निर्णय गर्ने विषय। या संविधानले प्रधान न्यायाधीशलाई ट्रस्ट गर्यो। त्यसरी नै ट्रस्ट प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिलाई ट्रस्ट गर्यो। अब यो संविधानले ट्रस्ट गरेको कुरा मलाई मन पर्छ या पर्दैन भन्ने फरक कुरा हो, तर संविधानले ट्रस्ट गरेपछि राष्ट्रपतिको बाध्यता हो, यो कर्तव्य हो, उत्तरदायित्व, दायित्व, प्रमुख कर्तव्य, यो पालना गर्नुपर्छ। यसर्थ अब अर्को प्रश्न के उठ्छ भने धारा 76(5) अन्तर्गत दाबी परिषद प्रधानमन्त्री नियुक्तै गर्नुपर्छ नि भन्ने प्रश्न पनि आछ। धारा 76(5) मा दुईटा अवस्था छन्। एउटा नियुक्त आधार पुगेमा नियुक्त हुने र आधार नपुगे नियुक्त नहुने। धारा 76(7) लाई पढ्नुपर्छ। धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त हुन नसकेमा संसद विघटन हुने भन्ने कुरा उल्लेख छ। मतलब धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त हुन पनि सक्दो रहेछन्, नहुन पनि सक्दो रहेछन्। आधार पुग्यो भने नियुक्त हुन्छन्, आधार पुगेन नियुक्त हुँदैन। अब यहीँनिर धारा 76(2) र 76(5) को बिचको फरक हेर्नुपर्छ। धारा 76(2) मा बहुमत पुर्याउने भनेको चाहिँ सम्भाव्यता, पोसिबिलिटी। हामीले एउटा कोइन लिएर टस गऱ्यौँ भने त्यसको टेल पनि आउन सक्छ, हेड पनि आउन सक्छ। 50-50% भयो नि त्यो सम्भाव्यता। तर 76(5) अन्तर्गत चाहिँ सम्भाव्यताले हुँदैन, निश्चितता। भनेको 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्ने छ भने 2 मा छ। हो, बहुमत प्राप्त गर्न सक्ने व्यक्ति त्यहाँ पनि संसदीय दलको नेता त भनेको छैन 2 मा छैन। 76(5) र 76(2) को समानता के हो भने 76(5) अन्तर्गत पनि संसदीय दलको नेता चाहिँदैन, 76(2) अन्तर्गत संसदीय दलको नेता चाहिँदैन। 76 को 2 मा बहुमत पुर्याउन सक्छु भने पुग्छ, त्यो सम्भाव्यता देखाए पुग्छ। 76(5) मा सम्भाव्यताले मात्रै पुग्दैन, सुनिश्चितता चाहिन्छ। अहिलेको अवस्थामा यो मुद्दाको सन्दर्भमा देखिएको सबभन्दा एउटा इम्पोर्टेन्ट पोइन्ट के हो भने प्रधानमन्त्री ओलीको पनि र माननीय शेरबहादुर देउवाको पनि कसैको पनि सुनिश्चितता छैन, दुईटैको सुनिश्चितता छैन। 4 को 5 को प्रक्रिया पूरा गर्नु पर्थ्यो भन्नुहुन्छ भने तपाईँ शेरबहादुर देउवा म 76(4) को प्रक्रिया पूरा नगरिकन राष्ट्रपतिकोमा जाँदाखेरि तपाईँ दरखास्त हाल्न किन आउनुभयो? मानियो कि मानिएन भने स्वीकार्यो। पक्नुस् न, हतार नगरौँ। अब त्यो प्रक्रिया तपाईले दरखास्त दिँदा चाहिँ पूरा गर्नु नपर्ने, म प्रधानमन्त्रीले दरखास्त दिँदा चाहिँ पूरा गर्नुपर्ने कुनै व्यक्ति भनेर जानुभएको छ तपाईँ? म पनि कुनै व्यक्ति भनेर गएको छु। कुनै व्यक्तिवाला कुरा फेरि हामी कुरा गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईले संविधानको धारा 76(5) को कुरालाई त मन्जुर गर्नुभयो नि त। तपाईँ 149 जनाको सही छाप लिएर जानुभयो, म 153 को लिएर गएँ भनेपछि अब राष्ट्रपतिले हेर्ने कुरा भयो। तपाईले भने जस्तो म प्रतिनिधि सभामा 136 पुर्याउन सक्दिनँ अथवा विश्वासको मत लिन सक्दिनँ भनेपछि अब तपाईले भन्नुभएको प्रश्न अनुसार म प्रतिनिधि सभामा पुर्याउन सक्दिनँ भने र मैले राष्ट्रपतिकोमा त म 152 छु भने 153 का लागि मैले के गरेँ? जसपा
जनता समाजवादी पार्टीको संसदीय दलको नेता राजेन्द्र महतोको सही र नेकपा एमाले 121 को संसदीय दलको नेता खड्गप्रसाद शर्मा ओलीको सही राखेर अनि त्यो दुईटालाई जोडेर म 153 भएँ। अब शेरबहादुर देउवाजी के भन्नुभयो? होइन, मसँग चाहिँ 149 जना छन्, नेकपा एमालेको 26, जनता समाजवादी पार्टीका यति र माओवादीका 49 भनेर भन्नुभयो। अब तपाईले भन्नुभएको शब्दलाई सापटी लिएर बदमासीका कुरा गर्ने। वैशाख 27 गते तपाईँ 93 र म शेरबहादुर देउवा 124 हुँदाखेरि हामी दुईटै जना त्यहाँ जाँदाखेरि चाहिँ म 149 देखाउने, तपाईँ 153 देखाउने, को शब्दै? को शब्दै भनेको? अब एकैछिन अब यहाँ बदमासीको कुरा छ। काफी बहस गरिसकेका छौं पहिला, खाली विषय कहाँनिर आयो? होइन, यहाँ बदमासीको कुरा छ। सांसदहरूको विशेष अधिकार हो धारा 5 भन्ने कुरा अस्ति मात्रै पनि पुष्पकमल दाहालले भने त्यहाँनिर। म भन्दैछु, त्यही कुरा भन्दैछु, म त्यही कुरा भन्दैछु। तपाईलाई मनमा लागेर मलाई मनमा लागेर भन्ने कुरा होइन। विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 4 बमोजिमको मैले विश्वासको मत प्राप्त गर्न सकिन भन्ने कुरा त तपाईँ पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजी मान्नु भएर राष्ट्रपतिकोमा जानुभयो, अहिले सर्वोच्चमा होइन भन्न पाउनुहुन्छ? यहाँ त्यो आधार प्रस्तुत नै गर्नुपर्छ। म विश्वासको मत लिन्छु भन्ने आधार प्रस्तुत नै गर्नुपर्छ र त्यो विश्वास कसलाई लाग्नुपर्छ? राष्ट्रपति संसदलाई लागेर भएन, दाबीकर्तालाई लागेर राष्ट्रपतिलाई नै लाग्नुपर्छ। बहुमत परीक्षण गर्ने ठाउँ चाहिँ कहाँ हो भन्ने प्रश्न छ नि डाक्टर साहब। हो, बहुमत परीक्षण कार्यालय हो बहुमत परीक्षण गर्ने ठाउँ। बहुमत परीक्षण चाहिँ प्रधानमन्त्री नियुक्त भएपछि विश्वासको मत परीक्षण गर्ने ठाउँ चाहिँ संसद हो। फ्लोर टेस्ट चाहिँ प्रधानमन्त्री नियुक्त भएपछि मात्रै हुन्छ। प्रधानमन्त्री नियुक्त गर्नका लागि फ्लोर टेस्ट हुँदैन। प्रधानमन्त्री नियुक्त गर्नका लागि संसदमा गएर कसको बहुमत छ कसको बहुमत छैन भनेर परीक्षण गरिँदैन। हाम्रो व्यवस्था त्यो होइन। जुन व्यवस्था हाम्रो होइन त्यो चाहिँ 63 सालको व्यवस्था थियो। 63 सालको व्यवस्था अनुसार अहिले हुनुपर्छ भन्न मिल्दैन। त्यसले हामीले 63 सालको ह्याङओभर 72 सालको संविधानमा राखेर संवैधानिक निकास निस्किँदैन। तिमीले बहुमतै पुर्याउन सक्दैनौ भनेर ग्यारेन्टी पनि राष्ट्रपतिले गर्न मिल्छ त? त्यसरी राष्ट्रपति त्यस्तै संसदमा हुन देऊ न, हामी पुर्याउँछौँ कि पुर्याउँदैनौँ, फेरि उनीहरू नपुर्याए त फेरि गइहाल्छौँ नि हामी संसद विघटनमा, अनि चाहिँ जाने हो। टेस्ट गर्न त राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगरिकन टेस्ट हुँदैन। प्रधानमन्त्री नियुक्त गर्ने आधार नभइकन प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन। त्यो कोणबाट हेर्दा ठिक छ। त्यसपछि राष्ट्रपतिले अहिले जे गर्नु, राष्ट्रपतिले गर्नुभएको निर्णय ठिक छ, संवैधानिक रूपमा ठिक छ। यो संविधानको धारा 76 अनुसार ठिक छ। यसलाई च्यालेन्ज गर्ने ठाउँ छैन। अब राष्ट्रपतिले गरेका निर्णयहरूमाथि अदालतमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा पनि छ। सायद राष्ट्रपतिले दिनुभएको जवाफमा पनि त्यो कुरा मेन्सन गर्नुभएको छ। यो कुरा पनि त्यस्तै हो कि यो चाहिँ मिल्छ? होइन, राष्ट्रपतिको निर्णयमा दुईटा अवस्था। एउटा चाहिँ कसैको सिफारिसमा गरिएको निर्णयमा चाहिँ प्रश्न उठ्छ, अदालतले हेरेका हामीसँग थुप्रै उदाहरणहरू छन्, निर्णयहरू छन्, त्यसमा विवाद गर्न पाइँदैन। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा गर्नुभएको कुरामा या अन्य निकायको सिफारिसमा गरेको कुरामा त्यो विषयमा राष्ट्रपतिले गरेको कुरामा जुडिसियल रिभ्यू हुन्छ। तर कसैको पनि सिफारिस बिना राष्ट्रपतिले आफ्नै विस्डम, आफ्नै बुद्धिमत्ता, आफ्नै विवेक प्रयोग गरेर तथ्यका आधारमा गरिएको वस्तुगत निर्णयलाई अदालतले टेस्ट गर्न मिल्दैन। यदि अदालतले त्यसरी टेस्ट गर्ने हो भने राष्ट्रपतिका सबै निर्णय अदालतमा आउँछन्। कसै न कसैलाई त चित्त बुझ्दैन। अनि त्यो राष्ट्रपतिको संस्था चाहिँ कामै गर्न नसक्ने हुन्छ। त्यो संस्थाको औचित्यता सिद्धिन्छ। त्यो संस्था मुलुकको संविधानको संरक्षण गर्ने संस्था हो। सबभन्दा पहिला यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा, संविधानलाई संरक्षण गर्ने एउटा मात्रै संस्था छ मुलुकमा, त्यो राष्ट्रपति। तपाईले भनेको सेरिमोनियलमा आएमा उपधारा 1 बमोजिमको अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको, अथवा लामो कुरा हुन्छ, पदाधिकारीको सिफारिसले गर्ने भन्दा बाहेक अरू मन्त्री परिषदको सिफारिसमा
प्रधानमन्त्रीले जाहेर गरे बमोजिम मात्रै राष्ट्रपतिले काम गर्न पाउँछ भन्ने कुराको लागि तपाईहरूले अहिले सेरिमोनियल राष्ट्रपति भन्नुहुन्छ। अब संविधानको धारा 76 को उपधारा 5 बमोजिम उपधारा 2 बमोजिम सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भने त्यो आधार सिफारिस गरिदिने को केपी शर्मा ओली? त्यहाँ त फेरि त्यो कुरा गौण छ। गौण होइन, प्रश्न छ। त्यसलाई कार्यकारी अधिकार दिएको हो राष्ट्रपतिलाई। त्यहाँ एकछिनलाई मान्नुस् न, विरोधाभास भने राष्ट्रपतिको काम कर्तव्य र अधिकारमा चाहिँ संविधानमा किटान भएको बाहेक मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्री मार्फत सिफारिस भएका कुरा मात्रै राष्ट्रपतिले गर्ने भनेको छ। विरोधाभास सधैँ दिएको त्यहाँनिर विरोधाभास सधैँ छ। राष्ट्रपतिलाई जे मन लाग्छ त्यो गर्न पाउँछ भनेर व्याख्या गर्न यो नगरौँ न, यो विरोधाभास छँदै छैन कि। अब हामी मलाई क्षमा चाहौँ, कहिलेकाहीँ क्षमा चाहन्छु, अल्पविद्या भयङ्करी भन्छौँ हामी। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। कसले सिफारिस गरे? तपाईहरु कहाँ हुनुहुन्छ भनेको के? म प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी सिट ल्याएँ अथवा बहुमत ल्याएँ। निर्वाचन आयोगले राष्ट्रपतिकोमा निर्वाचनको नतिजा बुझायो, संसदीय दलको नेता म। अब मलाई प्रधानमन्त्री बन्न कसले सिफारिस गर्छ? कहाँ हुनुहुन्छ तपाईहरु? एक र अर्को कुरा के हो भने संविधानमा तत्त विषयमा लेखिएकोमा यसैले भनिहाल्यो, जस्तो 66 को 2 अहिले मैले तपाईलाई फेरि पनि निवेदन गर्नै पर्ने भयो र यो आम जनताको लागि पनि काम लाग्ला। यो उपधारा 1 बमोजिम अधिकारको प्रयोग राष्ट्रपतिले यो संविधान वा संघीय कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ। यो संविधान बमोजिम प्राप्त अधिकार 76(5) बमोजिम विश्वासको मत प्राप्त गर्न सक्ने आधार मलाई प्रस्तुत गर। राष्ट्रपति प्रधानमन्त्रीले सिफारिस गर्ने होइन, निर्वाचन आयोगले होइन, सर्वोच्च अदालतले होइन, लोकसेवा आयोगले होइन। यो संविधानले मलाई के अधिकार दियो? यो संविधानको धारा 76(5) ले के दियो भने कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार म कहाँ प्रस्तुत गर्नु पर्यो? तपाई प्रधानमन्त्री हुनको लागि तपाईकै मन्त्री परिषदको सिफारिस ल्याएर आधार दिने क्या? त्यसो भन्ने हो भने शेरबहादुर देउवालले कसको सिफारिस ल्याउने? यस्तो कुरा गर्नु भएन। त्यसकारणले गर्दाखेरि यो राष्ट्रपतिको विशुद्ध कार्यकारी अधिकार हो। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने कहीँ देखाउनु भएको छ? अदालतले चाहिँ आधार देख्यो, राष्ट्रपतिले देख्नु भने को चाहिँ ठिक को चाहिँ बेठिक भन्ने प्रश्न आउँछ कि आउँदैन? दि हाइएस्ट इन्स्टिट्युसनले आधार देख्दैन, अदालतले आधार देख्छ। संविधानको संरक्षण गर्ने निकायले आधार देख्दैन, संविधानको व्याख्या गर्ने निकायले आधार देख्छ। भनेपछि त्यो स्टेटका इन्स्टिट्युसनहरूको बिचमा एउटा क्राइसिस सृजना हुन्छ। हो, अदालतको निर्णय मान्नुपर्छ। अदालतले निर्णय गरेपछि आफूलाई चित्त बुझे पनि नबुझे पनि मान्नुपर्छ। मानव शेरबहादुर देउवालाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेर परमादेश दियो मानौ, के हुन्छ त्यस पछाडि? त्यहाँ दुई तीनवटा सिनारी हुन्छन्। एउटा सिनारी चाहिँ के हुन्छ भने नेकपा एमाले व्हिप जारी गरेर शेरबहादुर देउवालाई विश्वासको मत नदिनु भनेर आफ्ना सांसदहरूलाई व्हिप जारी गर्छ। व्हिप जारी गर्ला भनौँ न, हामीले अनुमान गरौँ न। त्यो व्हिप जारी गर्यो भने 26 जनाले शेरबहादुर देउवालाई मत दिन पाउँदैनन्। मत दिए भने त्यो मत इन्भ्यालिड हुन्छ। किन इन्भ्यालिड हुन्छ भने व्हिप जारी गरिसके पछाडि त्यो व्हिपको पालना गर्नु संसद सदस्यको नि कर्तव्य हो र संसदले पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। किन त्यो इन्स्टिट्युसन त संसद हो नि, र संसदले मान्यता दिन मिल्दैन। यस्ता घटनाहरू इन्डियामा पनि भएको छन्। अब त्यो 26 जनालाई मान्यता नदिएपछि शेरबहादुरजीको बहुमत पुग्दैन, विश्वासको मत हुँदैन। अनि जसपाले पनि त्यही गर्छ। अब मानस जसपाले पनि त्यही गर्यो भने फेरि समस्या जसपाको पनि त्यही आउँछ। शेरबहादुरजीको त कहीँबाटै विश्वासको मत पुग्दैन, न ओलीजीको पुग्छ न शेरबहादुरजीको पुग्छ। सरकार बन्न सक्ने अवस्था नै छैन मुलुकमा। अब तपाईँले होइन यो दल बदल गर्न पाइन्छ, व्हिप लाग्दैन भन्ने कुरा गर्ने त्यो व्हिपसँग सम्बन्धित ऐनै खारेज हुन्छ। त्यो ऐनको त
डिसरेस्पेक्ट गरेको हुन्छ। त्यो त एउटा व्याख्या चाहिँ निर्दलीय अभ्यास गर्न खोज्या हो त, हामी निर्दलीय अभ्यासमा जान खोज्या हो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो भनेको त निर्दलीय अभ्यासमा जानु हो भन्ने कुरा पनि छ। त्यो चाहिँ ठिकै हुन्छ, त्यसै त्यो कुरा एकदमै ठिक हो। गलत हो, किनभने व्हिप भनेकै डेमोक्रेसीलाई बचाउनको लागि प्रयोग गरिने अस्त्र हो। त्यो व्हिपको व्यवस्था नै सांसदहरू यताबाट उता जाने उताबाट उता जाने गर्दा डेमोक्रेसी कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ र लोकतन्त्रलाई त्यसले समाप्त पार्छ। अन्ततः त्यस्तो गलत प्र्याक्टिसलाई रोक्नुपर्छ भनेर व्हिपको व्यवस्था गरिएको हो। अब व्हिपको व्यवस्था कानुनमा भएको व्यवस्थालाई नमान्ने हो भनेदेखि त एनआरकी सुरु भयो नि। अदालत एनआरकीलाई त मान्यता दिन सक्दैन, मिल्दैन पनि। मान्छे भोलि के हुन्छ भने शेरबहादुरजीलाई एकछिन मान्नुहोस्, अब सभामुखले होइन 26 जनालाई दिएको मतलब म काउन्ट गर्छु, शेरबहादुरजी प्रधानमन्त्री नियुक्त हुनुभयो भनेपछि एमाले फेरि अदालतमा मुद्दा लिएर आउँछ। हामीले व्हिप जारी गरिसके पछाडि उनीहरूले मतदान गरेकाले त्यसलाई मान्यता दिन मिल्दैन, शेरबहादुरजी नियुक्ति हुनु भएको छैन, म नै प्रधानमन्त्रीमा कन्टिन्यू छु भनेर ओलीजी फेरि अदालत आउनुहुन्छ। अनि के अदालत मुद्दै मात्रै गरेर बस्ने? दुईजना प्रधानमन्त्री एकैचोटि हुने स्थिति छ कि भोलि आउँछ त्यो अवस्था। त्यो स्वस्थ हुन्छ, त्यो राम्रो हुन्छ। तर निर्वाचन नै यो समस्याको समाधान हो, निर्वाचनमा जानुको विकल्प छैन। मानुस अदालतले भोलि संसद पुनर्स्थापना गरिदियो र शेरबहादुरजीको फ्लोर टेस्ट भयो भने हुने परिणाम यही हो। यो परिणामले एकैबाजी शेरबहादुरजी पनि म प्रधानमन्त्री बन्नुहुन्छ, ओलीजी पनि। अब त्यहाँ कन्टेस्ट हुन्छ, प्रधानमन्त्रीको अफिसमा को जाने, त्यहाँ मारामार सुरु हुन्छ। सम्भवतः यो अवस्थामा भोलि आर्मी निस्किनु पर्ने अवस्था आउला मुलुकमा। संसद पुनर्स्थापना गर्यो भने त्यो अवस्था आउन सक्छ। किन दुईटा प्रधानमन्त्री दाबी गरेर फाइट गर्न थालेपछि के हुन्छ? अब विघटनै सदर गर्दा पनि एउटा पक्ष स्वीकार्ने पक्षमा छैन, त्यसले पनि द्वन्द्वै हो। अदालतको निर्णय त मान्नु पर्यो नि। अदालतको निर्णय त जसले पनि मान्नु पर्यो, ओलीजीले हार्दा पनि मान्नुपर्छ, ओलीजीले जित्दा पनि मान्नुपर्छ, शेरबहादुरजीले हार्दा पनि मान्नुपर्छ, जित्दा पनि मान्नुपर्छ। अदालतको निर्णयमा चित्त नबुझ्न सक्छ, त्यसको समीक्षा गर्न सकिन्छ, स्वस्थ आलोचना गर्न सकिन्छ, तर मान्नुपर्छ। हिजो ओलीजीले आफू हारेपछि मान्नु त भयो नि, मन परेन। सबैभन्दा स्ट्रङ तर्क चाहिँ त्यो धारा 5 को आधार भनेको प्रधानमन्त्री पुरा कार्यकाल कायम हुन सक्छ भन्ने कुराको सुनिश्चितता हो। होइन, 5 वटा कुरा। पहिला आधार भनेको एउटा सैद्धान्तिक प्रष्टता चाहिन्छ। यो सैद्धान्तिक प्रष्टता भनेको दलीय संरचनाभन्दा बाहिर जान पाइँदैन। एक, तथ्यगत रूपमा निर्विवाद हुनुपर्छ। अहिले 38 जना सांसद यता र उता भएको कुरो त विवादास्पद भयो नि। त्यसैले निर्विवाद नभइकन त्यो आधार हुँदैन, विवादास्पद कुरा आधार हुँदैन। तेस्रो कुरा, यसले स्थायित्व खोज्छ। मैले विश्वास मत लिन्छु भन्ने कुरा आज चाहिँ लिन्छु, भोलि मसँग नभए पनि केही फरक पर्दैन भन्ने होइन। आज विश्वास मत भएपछि त्यो टेन्डरभर त्यो निश्चितता मैले दिन्छु भनेको 5 को आधार भनेको त्यो। तेस्रो, चौथो भनेको त्यसको निर्णयको रक्षा खोज। जुन कुरामा टेकेर निर्णय भएको छ त्यो निर्णय चाहिँ सही हुनुपर्छ। जस्तो मैले अघि मैनालीजीको उदाहरण दिएँ नि, जुन आधारमा उनलाई दोषी ठहर गरियो त्यो आधारै सिद्धिएपछि के भयो, निर्णय पनि उल्टाउनु पर्यो नि। यी 4-5 वटा कुरा नभइकन त्यो आधार बन्दैन। अहिले आधारै बनेन। आधार नबनेको कारणले राष्ट्रपतिले दुईटैलाई नियुक्त नगरेको अवस्था हो। भोलि संसद पुनर्स्थापित भयो र एउटा स्वस्थ रूपमा अगाडि जान सकेन राजनीति भने बहुत ठुलो दुर्घटना मुलुकमा हुन सक्छ। अब दुई बमोजिमको कुनै सदस्य भनेको तपाईँ शेरबहादुर देउवा डडेलधुराबाट चुनाव जितेर आउनुभयो, तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हो कि होइन? तपाईँ केपी शर्मा ओली नेकपा एमालेको संसदीय दलको नेता हो कि होइन? केपी शर्मा ओली चाहिँ संसदीय दलको नेता म हुँ भनेर राष्ट्रपतिकोमा 76.5 दाबी गर्न गयो। तपाईँ शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको संसदीय दलको नेता त भन्नुभयो नि त, डडेलधुराबाट जितेको संसद सदस्य भन्नुभयो। झुट। अनि प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिले भन्दा बाहेक कसले प्रधानमन्त्री नियुक्ति गर्छ? अझै अर्को कुरा म तपाईँलाई भनौँ, अब कुनै सदस्य भनेपछि त संसदीय दल चाहिन्छ चाहिँदैन समय रह्यो भने हामी त्यसमा पनि कुरा गरौँला। तर तपाईँ राष्ट्रपतिकोमा जाँदा कुनै सदस्य हुने शेरबहादुर देउवा, अनि केपी शर्मा ओलीले त संसदीय दल भनेर दाबी गरेका छ, तपाईँ कुनै सदस्य हुने, तपाईँलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको भएदेखि
तपाईँ पार्लियामेन्टमा आउँदा कहाँ बस्नुहुन्थ्यो? छकबहादुर लामा कुर्सीमा बस्नुहुन्थ्यो, निर्दलीय कुर्सीमा? कता? नेपाली काङ्ग्रेसको संसदीय दल हुन्थ्यो हुँदैन थियो त्यहाँ? होइन, संसदमै पनि सत्ता पक्ष को हुने प्रतिपक्ष को हुने भन्ने प्रश्न त एकछिन। किन माधव नेपाल सत्ता पक्ष, केपी ओली प्रतिपक्ष? एकछिन माधव नेपालवाला कुरा अहिले पछि गरौँला। प्रजातन्त्रका जननीको कुरा गर्दैछु म। तपाईँ राष्ट्रपतिकोमा निर्दल, संसदमा आएर बहुदल। अनि यो निर्दलीय व्यवस्था भनेर हवा पिटाउने काम गरे, चाहिने नचाहिने बफास कुरा गरेर मान्छेलाई दिग्भ्रमित बनाए, अतिरञ्जित बनाए भन्ने सबभन्दा ठुलो गुनासो त फेरि उहाँहरूकै छ। अहिले पनि निर्दलीय व्यवस्थामा लान खोज्यो भन्ने हामीलाई आरोप लाग्यो। कहाँ हो त्यस्तो? यो प्रधानमन्त्री नियुक्ति गर्दा चाहिँ सांसद स्वतन्त्र हुन्छ अरे, पार्लियामेन्टमा आएर फेरि परीक्षण गर्दा चाहिँ होइन दलको कुरा लाग्छ फेरि त्यहाँ भन्नुहुन्छ भने के हो यो कुरा? फेरि मैले तपाईँलाई ओटिभीलाई फेरि जिम्मेवारीका साथ निवेदन गर्दैछु, मलाई यो संविधानमा तपाईँ कहीँ देखाइदिनुहोस् सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने कहाँ व्यवस्था छ? प्रतिनिधि सभाले प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था कहाँ छ? प्रतिनिधि सभामा विश्वासको मत पाउने, प्रतिनिधि सभाको बहुमत पाउने, प्रतिनिधि सभामा 2 वा 2 भन्दा बढी दलको समर्थन पाउने प्रधानमन्त्री बनाउने त राष्ट्रपति हो भनेको। बुझियो, खालि यति भनिदिनुहोस् न, उहाँहरूको मत भनेको मेरो पक्षमा बहुमत हुँदा हुँदै मलाई प्रधानमन्त्री नियुक्ति गरिएन होइन, उहाँहरूको दाबी, त्यसकारणले मुद्दा हाल्नु भएको छ। एकछिन, माधव कुमार नेपालको टाउको गनेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्न मिल्छ कि मिल्दैन? एकैछिन, अब फेरि लोकतन्त्र रक्षाका लागि है फेरि अहिले लोकतन्त्र मलाई थाहा छैन। यो तपाईँहरूको संविधान तपाईँहरू रक्षा गर्नुहुन्छ कि डराउनुहुन्छ पछि कुरा गरौँला। राष्ट्रपतिले दुईटैको दाबीलाई संविधानको धारा 89 ङ भन्नुभयो। संविधानको धारा 89 ङ पनि हामी पढौँ किनभने सबै आम जनतालाई पनि थाहा होस्, जानकारी होस्। संविधानको धारा 89 को ङ को व्यवस्था के हो? देहायको कुनै अवस्थामा संघीय संसदको सदस्यको स्थान रिक्त हुन्छ। न जुन दलको उम्मेदवार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा तपाईको संसद सदस्य सिद्धियो। प्रभु शाहको संसद सदस्य सिद्धिन्छ, माधव नेपालको रहिरहन्छ। यही बनाउनु भएको संविधान। लेखराज भट्ट हो के भयो? प्रचण्डजीलाई सोध्नुहोस् न, तपाईहरु आम संचारको मान्छे जानुहुन्छ नि सबैतिर। अनि यो संविधानको 89 प्रभु शाह लेखराज भट्टलाई लाग्छ अनि माधव नेपाल उहाँहरूले त स्पष्ट दल त्याग गरेको स्वीकार गर्नुभयो। माओवादीका मान्छे एमालेमा बस्नुभयो। माधव नेपाल म माधव कुमार नेपाल वरिष्ठ नेता नेकपा एमाले भनेर लेखिरहनु भएको छ नि त अहिले। हो, त्यसैले दल त्याग उहाँले गर्नु भएको छैन, नयाँ पनि खोल्नु भएको छैन। तपाईले नेकपा एमाले नेपाली कांग्रेस ब्राकेटमा नेकपा एमाले लेखा हो होइन भने शेरबहादुर देउवाजीले प्रतिनिधित्व गर्ने राजनीतिक दल पार्टी। त्यसैले राष्ट्रपतिले 2078 जेठ 7 गतेको त्यो यो कुनै पनि दलको विश्वास प्राप्त भएन, आधार प्रस्तुत गरेन भन्दा उहाँले संविधानको धारा 89 ङ लाई लेख्नु भएको छ। र फेरि मैले तपाईलाई भन्दैछु, राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति गर्छ अनि सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने हो। एउटा प्रधानमन्त्री कतिवटा निकाले? खालि उहाँहरूले भनेको त एउटै मात्र कुरा हो भने दल हेरेदेखि त मिल्दै मिलेन। किनभने नेपाली कांग्रेस र माओवादी केन्द्रसँग प्रधानमन्त्री बनाउनलाई पर्याप्त सिट छैन। दल नहेर्ने बित्तिकै अर्काको दलको मान्छे चोरेर ल्याएर भयो भने बहुमत उहाँहरूले देखाउनु भएको, त्यसो गर्न मिल्ने चाहिँ छैन। मैले संविधानको धारा 89 तपाईलाई निवेदन गरेँ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 लाई मैले निवेदन गरेँ। केपी शर्मा ओली र माधव कुमार नेपालजी निर्वाचन लड्दाखेरि अहिले पनि निर्वाचन आयोगमा जुन उहाँहरूको दलीय संरचनाको लिस्ट होला त्यसमा माधव कुमार नेपालको नाउँ त शेरबहादुर देउवाको ठाउँमा त छैन होला। त्यो कहिले बसै सरे त्यो? अनि उहाँहरूलाई मन परोस् नपरोस् तर माधव नेपाल केपी ओलीको अर्थात् नेकपा एमालेको संसदीय दलको अधीनस्थ हुनुहुन्छ। संसदीय दलको सदस्य हो भने होइन,
तपाईँ सूर्य चिन्हबाट चुनाव लडेर आए भने भन्ने प्रश्नै छैन। होइन भनेको कि त छोड्नु पर्यो कि त संसदीय दललाई मानेर बस्नु पर्यो कि होइन न तपाईँले मान्नुहुन्न भने पार्टीले तपाईँलाई कार्यवाही गर्छ। अब अर्को कुरा, अहिले तपाईँ मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर सर्वोच्च अदालतमा निवेदन हाल्न जानुभएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ भनेको संविधानको धारा 76(5) सर्वोच्च अदालतले प्रयोग गर्ने हो। त्यो रिट निवेदन कसरी दर्ता भयो? परमादेश जारी गरेर प्रधानमन्त्री हुने कहीँ छ यो संविधानमा कहीँ व्यवस्था? अनि संविधानको धारा 66(2) तपाईँलाई मैले पढेर निवेदन गरेँ। कुनै निकाय पदाधिकारीको सिफारिसमा गर्ने भन्दा बाहेक राष्ट्रपतिले यो संविधान बमोजिम अरू काम कार्यवाही मन्त्री परिषदको सिफारिसमा गर्छ भनेपछि म केपी शर्मा ओली प्रधानमन्त्री अनि मैले शेरबहादुर देउवालाई प्रधानमन्त्री गर भनेर मैले सिफारिस गर्छु, यस्तो संविधानको व्याख्या हुन्छ? त्यसैले राष्ट्रपतिको विशुद्ध कार्यकारी अधिकार हो त्यो। होइन भने तपाईँ प्रधानमन्त्री माग्नलाई राष्ट्रपति कहाँ किन जानुभयो? प्रधानमन्त्री माग्न राष्ट्रपति कहाँ जानु मात्रै भएन, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेर झुट कुरा ढाँटेर जानुभयो। त्यति मात्रै गर्नु भएन, नेकपा एमालेका संसदीय दलका सदस्यहरूलाई मेरो उसको सदस्यहरू हुन् भनेर लेखेर जानुभयो। त्यति मात्रै पनि होइन, तपाईँ जनता समाजवादी पार्टीका संसदीय दलका नेताहरू केपी शर्मा ओलीलाई साथ दिइराखेका छन् अनि तपाईँ चाहिँ उपेन्द्र यादव लगायतका बाबुराम भट्टराईका मान्छेहरूको सही लिएर जानु। कुनै सधैँ राष्ट्रपतिको दिमागले थाम्छ यो कुरा? कुन दलका मान्छे उनी? र 2 दिन अगाडि प्रचण्डले के भनेका छन् भने गन्ध एकदम नराम्रो खालको गन्ध आइरहेछ, संसद पुनर्स्थापना नहुन पनि सक्छ र भयो भने पनि नहुनुभन्दा खराब अवस्था आउन सक्छ, त्यो भएर हामी एकदम केयरफुल हुनुपर्छ है भन्नुभएको छ उहाँले। के उहाँलाई होइन, उहाँले भने के अब यो म ओटिभी मार्फत गन्ध आयो उहाँलाई अब होइन, म ओटिभी मार्फत अहिले यी 5 वटा राजनीतिक दल छन् कि 2.5 वटा छन्, त्यो पनि फेरि हामी कुरा गरौँला समय रह्यो भने। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गर्यो, गरिसक्यो, सदर गर्यो। कहिले गर्यो? असार 8 गते। सुन्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि जेठ 21 गते राजेन्द्र महतो लगायतका मान्छेहरूलाई उहाँले मन्त्री परिषदमा समावेश गर्नुभयो, 25 जना मन्त्री बनाउनु भयो। त्यसबारेमा मुद्दा पर्यो। संविधानको धारा 76(9) राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्छ। प्रतिनिधि सभा विघटन गरिसकेपछि कुन संसद सदस्यलाई केपी ओलीले प्रधानमन्त्री उप प्रधानमन्त्री बनाउनु भयो? कहाँ छ? अब एकछिनलाई मान्नुहोस्, यसमा मुद्दा त पर्यो। अब वरिष्ठ कानुन व्यवसायीहरू कति अप्रिय कुराहरू पनि आम सञ्चारमा राख्नुहुन्छ, कहिलेकाहीँ मैले उहाँहरूको तर्फबाट पनि क्षमा माग्नु जस्तो लाग्छ। धारा 77 1 देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ। ग निज प्रतिनिधि सभाको सदस्य नरहेमा केपी शर्मा ओली अहिले प्रतिनिधि सभाको सदस्य होइन, पद रिक्त छ प्रधानमन्त्री। एकैछिन म क्षमा चाहूँ। देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ, प्रतिनिधि सभाको सदस्य नरहने बित्तिकै म प्रधानमन्त्री होइन। अब मैले मन्त्री परिषद बनाएँ केपी शर्मा ओलीले, अनि त्यसबारेमा प्रतिनिधि सभा विघटनको पनि मुद्दा छ
मन्त्री परिषद गठन विस्तारको बारेमा पनि मुद्दा छ। यही सम्मानित सर्वोच्च अदालतको चोलेन्द्र शमशेर सम्मान्य प्रधान न्यायाधीशले के भन्नुभयो भने यो प्रधानमन्त्री संविधानको धारा 77(1) ग बमोजिम यो प्रतिनिधि सभाको सदस्य होइन। त्यसकारणले गर्दाखेरि संविधानको धारा 77 को 3 बमोजिम 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, म केपी शर्मा ओलीको पद रिक्त भयो, म काम चलाउ भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ, तैँले अर्को मन्त्री बनाउन पाउँदैनस् भनेपछि प्रतिनिधि सभा विघटन गरेको कुरा सदर भयो कि भएन? प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन सबजुडिस छ भनेको भए मन्त्री कसरी निकाल्नुभयो? मन्त्रीहरू छैनन्, केपी शर्मा ओली संसद सदस्य होइन भनेर यहाँ फैसला गरिसकेपछि संवैधानिक इजलासले अझै केपी शर्मा संसद विघटनको मुद्दा विचाराधीन छ, यो पुनर्स्थापना हुने कि नहुने भन्ने तपाईँ त्यो बहस अब गर्नु नै जरुरी छैन त्यसरी हेर्दाखेरि कि के त अब त्यसो अब आवश्यक खोइ तपाईले अनि टुप्पी कसेर पढेर गएर बहस गर्दै हुनुहुन्छ त तपाईँका साथीहरू अहिले इजलासमा तर्क यस्ता तर्क उस्ता तर्क फलानु देशमा यस्तो छ श्रीमान, यस्तो श्रीमान, उस्तो श्रीमान, यो चलिरहेको छ नि अहिले इजलासमा। एकछिन श्रीमान पनि कडा कडा प्रश्न सोध्दै हुनुहुन्छ। एकदम श्रीमानहरू त कति कडा अब यो कुरा गरेर साध्यै भएन। तपाईँ श्रीमान, तपाईँले मलाई त प्रतिनिधि सभाको सदस्य होइनस्, तैँले मन्त्री परिषद विस्तार गर्न पाउँदैनस् त पदमुक्त भइस्, यसले काम चलाउ गर्नुपर्छ भनेपछि मन्त्री परिषद विस्तार गर्ने बेलामा चाहिँ प्रतिनिधि सभा विघटन सदर शेरबहादुर देउवालाई परमादेशको लागि चाहिँ त्यो चाहिँ फेरि भगत यस्तो कुरा कहाँ छ यो देश? अदालत, राजनीतिज्ञ, विद्वान, वकिल, वाह, यो भन्दा मलाई त पीडाको विषयहरूको लाग्दैन। जे मन्त्री परिषद विस्तारलाई खारेज गरेसँगै संसद विघटनलाई स्वीकार गरेको पनि देखियो अदालतको फैसला अनुसार होइन? ए बाबा एकैछिन, मैले मेरो खुसीले भनिरहेको छैन। तपाईले अस्ति 8 गते देखाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ भनेपछि निज प्रतिनिधि सभाको सदस्य नरहेमा म प्रतिनिधि सभाको सदस्य किन भइन? मैले प्रतिनिधि सभा विघटन गरेँ। प्रधानमन्त्री, यो कहिलेकाहीँ भाषाले अलि उत्तेजनाले अलि दिक्क लाग्छ। म प्रधानमन्त्री, मै पागल, मै प्रतिनिधि सभा विघटन गरेँ भन्ने अनि मै मन्त्री परिषद बनाउने भने, किनभने संसद सदस्य नभए मन्त्री बनाउनै पाइँदैन। अनि के गरे प्रधानमन्त्री तिमीले? यो तिमी आफै संसद सदस्य होइन, प्रतिनिधि सभाको सदस्य होइन, उसलाई कसरी मन्त्री बनायौ भनेर मेरा मन्त्री सबै गए। अनि प्रतिनिधि सभा बाँकी छ, विघटन गर्न बाँकी छ, अब फैसला गर्न बाँकी छ। कसैले भनिदियोस्, यसको त मुद्दा चलिरहेछ अहिले पो। अहिले त विघटन छ नि त, यसको फैसला नआउने जेलाई विघटन छ। हो, एकैछिन सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो भने त फेरि के ओलीले नयाँ मन्त्री बनाउन सकिहाल्नुहुन्छ नि। फेरि यही त कुरा छ भनेको, प्रतिनिधि सभा विघटनको मुद्दा अदालतको विचाराधीन छँदै तपाईँ र म मुद्दामा वादी र प्रतिवादी छँदै शिवले हार्यो विष्णुले जित्यो, विष्णुले हार्यो अथवा शिवले जित्यो भन्न पाउनुहुन्छ तपाईँ न्यायाधीश? प्रतिनिधि सभा विघटनको मुद्दा जब सम्मानित अदालतको विचाराधीन छ र भोलि पुनर्स्थापित पनि हुन सक्छ भन्ने हो भने संविधानको धारा 77(1) ग बमोजिम त प्रतिनिधि सभाको सदस्य होइनस्, राजेन्द्र महतोलाई राखेको उप प्रधानमन्त्री भएन भने होइन? तपाईँले भनेको बुझ्नलाई इसारे काफी छ। सर्वोच्च अदालतले संसद विघटनलाई सदर गरिदिसक्यो हो? होइन, संसद हामी भन्छौँ वन क्यान नट ब्लो हट एन्ड कोल्ड एट द सेम टाइम। तपाईँ सम्मान्य प्रधान न्यायाधीश, तपाईँ मैले बनाएको मन्त्रीहरू, भट्टराईजी तपाईँ नै प्रधानमन्त्री हुनुहुन्न, त्यसकारण संसद सदस्य नरहेपछि संविधानको धारा 76(9) बमोजिम तपाईँ मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्न भनेपछि मै संसद सदस्य छुइनँ भनेर तपाईँ फैसला गर्ने, अनि प्रतिनिधि सभा बाँकी नै छ भनेर अब फेरि बहस सुन्ने भने
मलाई त यो त मजाक यो जस्तो जरुरी छैन अब होइन त्यो जो अब- गर्नै जरुरी थिएन भूतपूर्व भविष्य त्यो आवश्यकै छैन। यो गर्न जरुरी थिएन कि अस्ति 8 गते गरेको कुरा चाहिँ गर्न जरुरी थिएन किनभने विचाराधीन थियो मुद्दा पुनर्स्थापित हुने नहुने एउटा हो। विरोधताको बिचमा हो। उहाँले त्यो निर्णय त्यो फैसला गरिदिनु भयो हो, जनताको राजकीय सत्ता, जनताको सम्प्रभु सत्ता। म जनतामा जान्छु भन्दा संविधान डराउने मान्छेलाई ल्याएर केपी शर्मा ओलीले उप प्रधानमन्त्री बनाउँदाखेरि संविधानै डराउने मान्छेलाई कहाँ उप प्रधानमन्त्री बनाएको, तिमी नै संसद सदस्य होइन, यो कामै लाग्दैन भन्दै आऊ के, खै कुरा बुझ्या। अब 5 जना मन्त्री लिएर चुनावमा जानु पर्यो त्यसमा केपी ओलीले हत्तेरी फेरि सर्वोच्चको फैसला अनुसार तपाईँले भनेको यो बहस गर्न अब जरुरी छैन आवश्यक छैन। यसलाई सदर गरिदिनु आवश्यक छैन। तपाईँ त्यो भन्दै हुनुहुन्छ आवश्यक छैन। अब 5 प्रश्न के आउँछ भने 76-5 मा गइसके पछाडि दाबीकर्ता त 2 जना भए, एकजनाको 153, एकजनाको 149, जम्मा संसद सदस्य सङ्ख्या कति भए? 302, राइट? अहिलेको हाम्रो संसदको सदस्य सङ्ख्या कति छन्? 271 होला 275 संवैधानिक रूपमा, तर 4 जना सस्पेन्ड भएकाले 271 छ जहाँ संसदको सदस्य सङ्ख्या 271 छ अनि राष्ट्रपतिकोमा 302 जना संसदको अवस्था छ भनेर लिएर जाँदा त्योभन्दा हास्यास्पद, त्योभन्दा असंवैधानिक, त्योभन्दा अलोकतान्त्रिक र अमर्यादित के हुन सक्छ? भनेको तिनको प्रधानमन्त्रीले 5 अन्तर्गत दाबी गर्न चाहिँ मजाले पाउँछ होइन त, जोसुकै होस् व्यक्ति जोसुकै होस् तिनको प्रधानमन्त्रीले फेरि म 5 मा पनि म दाबी गर्न जान्छु भनेर भन्न चाहिँ पाए त्यसो पाउँछ। अब यो हाम्रो संविधानको डिफेक्ट हुन सक्छ, राम्रो कुरा हुन सक्छ, नराम्रो कुरा हुन सक्छ, त्यो छुट्टै समीक्षाको विषय हो। तर हाम्रो संविधानले रोक लगाएको छैन। रोक नलगाएको कारणले गर्दाखेरि धारा जस्तो एउटा धारामा एउटा उपधारा अन्तर्गतको प्रधानमन्त्रीले अर्को उपधारामा जान मिल्दैन भन्ने हो भने त ओली धारा 76 को प्रधानमन्त्री हुनुहुन्थ्यो 2 मा जानुभयो, त्यो त हामीले स्वीकार गर्यौँ। 2 को हुनुहुन्थ्यो 3 मा जानुभयो, त्यो पनि स्वीकार गर्यौँ। 5 मा किन जान नपाउने? 1 बाट 2 मा जान पाउने, 2 बाट 3 मा जान पाउने, 3 बाट 5 मा चाहिँ जान नपाउने भन्न मिल्छ र? खालि 4 वटा व्यवस्थामध्ये 3 वटा प्रधानमन्त्री त केपी ओली नै भइसक्नुभयो अहिलेकै व्यवस्था अनुसार सुरुमा हो। अब को बन्नुभयो? अब अर्को एउटा प्रश्न आउँछ कि सबै उपधारा अन्तर्गत ओलीजी नै प्रधानमन्त्री हुनुपर्ने हो? यहाँ क्वेसन ओलीजीलाई राखेर नगरौँ। जोसुकै होस् ओलीजीको म आलोचक हुँ, मैले उहाँकै छेउमा उहाँको आलोचना गर्छु। तर एउटा ओलीजीको राम्रो बानी चाहिँ के रहेछ भने आलोचना सुन्न सक्नु हुँदो रहेछ, मलाई थाहा थिएन। हो यो कुरा फेरि आलोचनै सुन्न नसक्ने अब गरेको आरोप त मैले उहाँसँग भेट्दाखेरि मैले उहाँको जुन आलोचना गरेँ, उनी त आलोचना मैले स्वस्थ रूपमै गरेको छु। मैले गरेको आलोचनालाई उहाँले कुनै प्रतिकार पनि गर्नु भएन, उठे जवाफ पनि दिनु भएन, उहाँले सुन्नुभयो। त्यसले मैले सुन्न सक्नुहुन्छ भन्ने कुरो मलाई लागेको कुरा हो। अब योभन्दा पछि के हुन्छ मलाई थाहा छैन, ठिक छ होइन? र अब क्वेसन के हो भने भोलि त्यहाँ ओलीजीको सट्टामा देउबाजीलाई राखौँ, देउबाजीको सट्टामा कुनै एउटा नागरिक, उहाँहरूलाई नै मात्रै किन नाम लिनु पर्यो? ओली, देउबा, प्रचण्ड, शेरबहादुर या माधव नेपाल उहाँहरूकै मात्र नाम किन? एकछिन मानौँ त्यो ठाउँमा कुनै रामबहादुर भन्ने व्यक्तिलाई राखौँ, भोलि हाम्रो प्रधानमन्त्री रामबहादुर भए, रामबहादुर धारा 76 को प्रधानमन्त्री भएपछि 76(2) अन्तर्गत पनि हुन सक्ने भए, 76(3) अन्तर्गत पनि हुन सक्ने भए। त्यो कुरालाई हामीले स्वीकार गरेपछि 76(3) बाट 5 मा चाहिँ जान पाउँदैन भन्ने तर्क आफैमा के छ? गलत तर्क हो। किन गलत तर्क हो भने यो अभ्यासलाई हामीले स्वीकारिसक्यौँ। 1 बाट 2, 2 बाट 3 मा जाने अभ्यास भनेको संवैधानिक परम्परा हो। कन्स्टिट्युसन 3टा कुराले भन्छ, एउटा मात्रै कुराले संविधान बन्दैन। संविधान एउटा दस्तावेज हो, त्यो दस्तावेज मात्रै कम्प्लिट कन्स्टिट्युसन होइन। अदालतको व्याख्या र संवैधानिक परम्परा यी 3टा कुराले मात्रै कम्प्लिट कन्स्टिट्युसन हुन्छ। त्यसले हामीले अलरेडी एउटा संवैधानिक परम्परा कन्स्टिट्युसनल कन्भेन्सन बसाइसक्यौँ। 1 को 2 मा जाने, 2 को 3 मा जाने बसाइसक्यौँ। अब 3 बाट 5 मा जाँदैन भन्न मिल्ने ठाउँ छैन। अब अर्को प्रश्न आउँछ, ओलीजी नै मात्रै 1 देखि 5 सम्मको प्रधानमन्त्री हुनुपर्ने हो त भन्दाखेरि यो हाम्रो संवैधानिक व्यवस्थाको कारणले उपज भएको अवस्था हो। 2 मा शेरबहादुर देउबाजीले गएर ओलीजीलाई हटाइदिनु भएको भए त सिद्धिहाल्थ्यो नि। 2 को अवसर त सबैलाई दिएको थियो। 2 अन्तर्गत भइरहेको प्रधानमन्त्रीलाई हटाउनको लागि त ठाउँ थियो, उहाँले सक्नु भएन। नसके पछाडि 2 अन्तर्गत नसक्नेले चाहिँ 5 मा जान पाउने, 3 अन्तर्गत प्रधानमन्त्री बन्न नसक्ने चाहिँ 5 मा जान नपाउने भन्ने तर्क गर्न मिल्दैन।